तपाईले टाइप सी केबललाई त अवश्य प्रयोग गर्नुभएको होला। यसको आविष्कार किन भयो? पहिला माइक्रो यूएसबी केबल आउँथ्यो, त्यो अलि ठीकठाक काम गर्थ्यो र यसलाई परिवर्तन गरेर अहिले टाइप सी चार्जरको प्रयोग हुन थाल्यो। एक्चुअली यसको चारवटा रिजन हो। पहिलो रिजन हो माइक्रो यूएसबी केबललाई एक साइडबाट मात्र प्रयोग गर्न सकिन्छ, तर टाइप सी केबललाई दुवै साइडबाट प्रयोग गर्न सकिन्छ। दोस्रो रिजन हो जब हामीहरू ल्यापटप अथवा कम्प्युटरबाट डाटा ट्रान्सफर गर्छौं भने माइक्रो यूएसबी केबल त्यति क्यापेबल हुँदैन, त्यति राम्रोसँग टाइप सी केबलले काम गर्छन्। त्यसैले हामी माइक्रो यूएसबी केबललाई प्रयोग गर्नुभन्दा बेटर टाइप सी केबललाई रेफर गर्छौं डाटा ट्रान्सफर गर्नलाई, र यसले तुरन्त रिजल्ट दिन्छन्। तेस्रो रिजन हो टाइप सी केबलबाट हामी कुनै पनि ब्याट्रीलाई चार्ज गर्न सक्छौं, अथवा मोबाइल होस् अथवा ल्यापटप होस्, दुवैलाई हामी एउटै वायरबाट चार्ज गर्न सक्छौं। चौथो रिजन हो जब हामी माइक्रो यूएसबी केबलबाट डाटा ट्रान्सफर गर्छौं भने हामीलाई समस्या पनि आउन सक्छन्, किनभने हामी कम्प्युटर अथवा ल्यापटपमा धेरै इम्पोर्टेन्ट फाइलहरू राखेका हुन्छन् र माइक्रो यूएसबी केबलबाट डाटा ट्रान्सफर गरेपछि यसको एक्सेस भइहाल्छन् अरू कम्प्युटरलाई। तर टाइप सी केबलबाट यस्तो काम हुँदैन। टाइप सी केबलले सबै कामलाई सपोर्ट गर्दैनन्। यसको 3वटा भर्जन आएका छन्: यूएसबी टाइप सी 2.0, यूएसबी टाइप सी 3.0, यूएसबी टाइप सी 3.1, यूएसबी टाइप सी 2.0। यो टाइप सी धेरै नर्मल हुन्छ, यो माइक्रो यूएसबी केबल जस्तै काम गर्छन्। यूएसबी टाइप सी 3.0 यो टाइप सी चार्जिङको लागि मात्र बनाएका हुन्छन्, यसमा धेरै फास्ट चार्जिङ सपोर्ट लिन्छन्। यूएसबी टाइप सी 3.1 यो टाइप सी केबलमा दुवै काम हुन्छन्, चार्जिङ र डाटा ट्रान्सफर दुवै। त्यसैले टाइप सी केबलको आविष्कार भएका हुन्। साथीहरु, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो आफ्नो ओपिनियन दिन कमेन्ट बक्समा नबिर्सिनु होला। साथै यो च्यानललाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल घण्टीलाई अलमा क्लिक गरिदिनु होला।